यदि यो भौतिक संसारमा हाम्रो मन कुनै एक व्यक्ति वा कुनै एक वस्तुमा मात्रै लाग्दछ भने पनि हामीहरू गोलोकधाम जान सक्दैनौँ, राधा कृष्णको दर्शन गर्न सक्दैनौँ। यो असम्भव नै हुन्छ। यदि हाम्रो यो मन यो भौतिक जगतमा कोही एकजना वा कुनै एक वस्तुमा मात्रै लाग्दछ भने संसारमा यत्रा व्यक्तिहरू छन्, यत्रा वस्तुहरू छन्, सबैलाई भुलिदिउँ। मानौ हाम्रो यो मन कोही एक व्यक्तिमा लाग्यो रे र कुनै एक स्थानमा हाम्रो मन टाँसियो रे। हुन्छ नि, घरमा टाँसियो, देशमा टाँसियो, जमिनमा टाँसियो, ल्यापटपमा टाँसियो, आइफोनमा टाँसियो, धेरै चिजहरू छन् नि। अब राधा कृष्णको धाम जान सकिन्न। अनि त्यसै गरी संसारमा हाम्रो मन कुनै एक व्यक्ति वा कुनै एक प्राणीमा मात्रै लाग्यो भने पनि जान सकिन्न। एक व्यक्ति भनेको जस्तै घरमा पालेको कुकुर, बिरालो, अनि त्यसै गरी आएर पाठापाठी, अनि घरकी पत्नी, पति पनि, बालबच्चा, आफ्नो आँखा अगाडि आफूले देखिरहने कुनै पनि व्यक्ति यदि कसैमा मन लाग्यो भने जान सकिन्न। यो सत्य हो, यो यथार्थ हो। विशेष गरी जडवादीहरू, कसलाई जडवादी भनिन्छ? जो जडतामै रमाउन चाहन्छन्। यो संसारलाई जड जगत भनिन्छ, जड पदार्थहरूद्वारा निर्मित। यो जड जगतमै जो रमाउन चाहन्छन्, जसले यो संसारलाई नै सत्य ठानेका छन्, जसले यो संसारी मृत्यु सुख, जड जागतिक, जड अर्थात् जड पदार्थहरूको जागतिक सुखलाई नै सत्य मानेका छन्, जसको जीवनको लक्ष्य भनेको आहार, निन्द्रा भएर मैथुन मात्रै छ, हो यस्ता संसारी जीवहरू यो कुरा पत्याउन तयार छैनन्, स्वीकार गर्न तयार छैनन्। जस्तै अस्ति एक व्यक्ति, हामीले यही विषयमा चर्चा गर्दै थियौँ कि जबसम्म व्यक्तिको मन पूर्ण रूपले यो संसारबाट हट्दैन तबसम्म ऊ गोलोकधाम जान सक्दैन भन्दाखेरि रिसाए ती व्यक्ति। नचाहिने कुरा कहाँबाट हुन्छ, तपाईँ त्यस्तो कुरा गर्ने? किन भन्दा जो संसारी व्यक्ति छ, जो जड व्यक्ति छ, त्यो जडतामा रमाएको व्यक्तिलाई यो संसार काम छैन, यो संसार मिथ्या हो, संसार क्षणभङ्गुर हो भन्यो भने ऊ रिसाउँछ। किन किन उसलाई भित्रभित्र पोल्न थाल्छ। किन भन्दा उसले यो संसारमा आशा देखेको छ। उसलाई लाग्छ कि म यो जड जगतमा सधैँभरि जीवित रहेर आनन्दको उपभोग गर्छु। त्यो उसको मृग तृष्णा हो। हामीले बार बार चर्चा गरिसक्यौँ कि यो संसारमा न पहिला कसैले आनन्द प्राप्त गरे, सुख प्राप्त गरे, न आज कसैले आनन्द प्राप्त गरिरहेका छन्, सुख प्राप्त गरिरहेका छन्, न भोलि कसैले प्राप्त गर्नेछन्। भगवत गीता नै पढिरहनु पर्दैन यो कुराको अनुभवका लागि। हामीले संसारमा हेरौँ, कसैले आनन्द प्राप्त गरेको हामी देख्न सक्छौँ, कसैको चेहरा हेरौँ, कसैको मुख हेरौँ, कुनै देश हेरौँ जहाँ शान्ति छ, आनन्द छ, सबैतिर रोग, सबैतिर बुढ्याइ, सबैतिर मृत्यु, सबैतिर झगडा, सबैतिर रक्तपात, सबैतिर मारकाट होला। कहीँ अलि धेरै शान्ति, कहीँ थोरै शान्ति, तर संसार सब एउटै हो। जो जड व्यक्ति छ, जडवादी छ, यो जडवादीलाई यो संसारबाट मन हटाउनु पर्छ है। यो संसारको कुनै पनि व्यक्तिमा मन हुनुहुन्न र कुनै पनि वस्तुमा मन हुनुहुन्न, एउटा पनि चिज र एउटा पनि व्यक्तिमा मन हुनुहुन्न भन्यो भनेदेखि उसलाई झनक्क रिस उठ्छ। है के भनेको होला, यस्तो प्यारो संसार, यस्तो सुन्दर संसार, आहाहा, यस्तो प्यारो संसार, यस्ता प्यारा मान्छेहरू, यस्ता प्यारा मित्रहरू, यस्ता प्यारा, हेर कति प्रेम गर्छन् मलाई, मैले कति प्रेम गर्छु। अरे मित्र, तिमीलाई कसैले प्रेम गर्दैन र तिमीले पनि कसैलाई प्रेम गर्दैनौ, यो शास्त्रको वचन हो, यो अनुभवको कुरा पनि हो। तबसम्म मात्र तिमीलाई प्रेम गर्छन् जबसम्म तिमीले प्रेम दिन सक्छौ। यो भौतिक जगत भनेको महत्त्वाकांक्षाको जगत हो, जहाँ जबसम्म व्यक्तिले केही दिन सक्दैन, केही गर्न सक्दैन, तबसम्म उसलाई कसैले केही गर्दैन। यो व्यापार हो।
जस्तै कोही व्यक्ति पसलमा दुकानमा गयो भने के हुन्छ, तपाईले पैसा दिनुहुन्छ र त त्यो दुकानदारले तपाईलाई सामान दिन्छ, तपाई पैसा नदिनुस् तपाईलाई उसले बाटा दिन्छ। यो संसार भने हामी सबै स्वार्थी नै, स्वार्थीलाई राख्ने ठाउँ हो, महत्त्वकांक्षीहरूलाई। जबसम्म हामी कसैलाई प्रेम दिन्छौँ तबसम्म मात्रै हामीहरूले प्रेम पाउँछौँ, जबसम्म हामी अरूलाई सुख दिन्छौँ तबसम्म मात्रै हामीहरूले सुख पाउने हो। यो नसोचौँ, यो भ्रममा नपरौँ। वास्तवमा यही भ्रममा परेर हामीहरूलाई धोका भइरहेको छ, हामीहरूले आफूले आफूलाई धोका दिइरहेछौँ। हामीहरूले सच्चा प्रेमले भरिपूर्ण, सच्चा आनन्द र सच्चा सुखले भरिपूर्ण राधा कृष्णको चरणलाई तिरस्कार गरेका छौँ। भौतिक जगतले हामीहरूलाई ठगिरहेको छ र भौतिकवादले हामीलाई ठगिरहेको छ, कसरी प्रेम गरेको देखाएर। हेर्दाखेरि त क्या प्रेम भएको जस्तो लाग्छ होइन? ओहो क्या सुख छ, सबैले प्रशंसा गरिरहेका छन्, सबैले चुप्पा गरिरहेका छन् जस्तो लाग्छ, सबैले लाइक गरे, फेसबुकमा त अझ लाइक साइन आउँछ होइन, सबैले लाइक गरिरहेको जस्तो, सब्सक्राइब गरेको जस्तो लाग्छ। यसो मनमा लाग्छ, ओहो सबै मेरा छ नि, सबै मेरा, यी सबै मेरा। हेर मलाई कति प्रेम, हेर मेरो लागि कति हुटिङ, हेर मेरो लागि कति के भन्छ त्यसलाई, जय जयकार, हेर मेरो लागि कति के। तर प्रिय मित्र, यो भ्रममा नपर, तिम्रो लागि केही पनि आइरहेको छैन यहाँ। तिम्रो लागि यो तिमीले गरेको भएर, तिमीले अरूलाई प्रेम दियो, त्यही भएर तिमीलाई अरूले प्रेम गरिदिएको। तिमीले अरूलाई केही दियो, त्यही भएर अरूले तिमीलाई केही दिइरहेको छ। तिमीबाट अरूलाई फाइदा छ, त्यही भएर अरूले तिमीलाई फाइदा दिइरहेको छ। तर जबसम्म व्यक्तिले कसैलाई फाइदा दिँदैन भनेदेखि ऊ साइड लागे हुन्छ। खतरनाक संसार छ हो। व्यक्ति भ्रमित किन बन्छ, हामी किन भ्रमित बन्छौँ भन्दाखेरि यो मिथ्या प्रेम, यो संसारको झुठो प्रेम, यो संसारको झुठो प्रशंसा, यो संसारको सबै कुरा झुठोले हामीहरूलाई भुलाइदियो कि यही सत्य हो, यही यथार्थ हो, यही सत्य हो, यही यथार्थ हो। र यही सत्य होइन, यो यथार्थ होइन, महत्त्वकांक्षाहरू केही पनि होइन। र यो महत्त्वकांक्षाको जगतलाई हामीहरूले कति प्रोत्साहन दिइरहेका छौँ, कति प्यार गरिरहेका छौँ, कति प्यार, र जसलाई प्यार गर्नुपर्ने त्यहाँ प्यार छैन। हेर्नुहोस्, त्यो दिव्य राज्य, त्यो प्रेम राज्य, राधा कृष्णको राज्य, त्यहाँ तपाईँले प्रेम नगरे पनि तपाईँले अथाह प्रेम पाउनुहुन्छ। यहाँको जस्तो होइन तपाईँले प्रेम पाउन प्रेम गर्नै पर्ने, तपाईँ हामीले केही कुरा पाउनलाई केही कुरा दिनै पर्ने। यो भौतिक जगत जस्तो होइन, जड जगत जस्तो होइन। त्यहाँ तपाईँले केही नदिए पनि तपाईँले जगत पाउनुहुन्छ, तपाईँले प्रेम नदिए पनि तपाईँले अथाह प्रेम राशि पाउनुहुन्छ, तपाईँले कसैलाई सुख नदिए पनि तपाईँले अथाह सुख राशि पाउनुहुन्छ। कसैले यो भौतिक जगतमा एउटा उदाहरण देखाउन सक्छ यसबारे? तपाईँले कसैलाई सुख दिनु भएन तर उसले तपाईँलाई प्रशस्त सुख दियो। तपाईँले कसैको प्रशंसा गर्नु भएन तर उसले तपाईँको प्रशस्त प्रशंसा गर्यो। तपाईँले कसैलाई प्रेम दिनु भएन तर उसले तपाईँलाई प्रशस्त प्रेम दियो। यो कहीँ छ? यो कुनै ठाउँमा एउटा उदाहरण, एउटा कहीँ पनि छैन। यो केवल कविहरूको भाषामा मात्रै हुन्छ, कवितामा मात्रै हुन्छ, यथार्थमा हुँदैन। किनभने जड जगत हो। जड जगतमा यहाँ सबैजना महत्त्वकांक्षाका भिखारीहरू छन्, हामी सबै। तर यो जड जगतले हामीलाई कति ठगेको छ, कति ठगेको छ। कसरी ठगेको छ? ब्रह्मानन्दो भवेत् एष चेत परार्ध गुणीकृतः नैति भक्ति सुखाम बोधे परमाणु तुलामपि। भक्ति रसामृत सिन्धु 1.3.8 में स्पष्ट बताइयो। अरे ब्रह्मानन्द प्राप्तिबाट जुन आनन्द प्राप्त हुन्छ नि, त्यो आनन्दलाई यदि 1 शंख गुणा गर्ने हो भनेदेखि त्यो भनेको राधा कृष्णको सेवाबाट प्राप्त हुने सुखको 1 कण मात्रै हो। अब ब्रह्मानन्द यसलाई कसरी परिभाषित गर्ने? ब्रह्मानन्द भनेको मनुष्य लोकमा जुन मनुष्यले पाउने सर्वोच्च आनन्द छ। मानव कुनै मनुष्य यो मनुष्य लोकको सबभन्दा धनी छ, सम्राट छ, सबभन्दा शक्तिशाली छ, नोकर चाकर छ पुरा टन्न, धन जति पनि छ, सुरा सुन्दरी जति पनि छ, जति पनि भोग गर। प्रायले यस्तो किसिमको
सुखशैलको जिन्दगी भोग्न पाउँदैनन्। प्रायको जिन्दगी टेन्सन लफडामै बितिरहेको हुन्छ मनुष्य लोकमा पनि। त मनुष्य लोकमा पनि एकाध जो सम्राट, जो बिल गेट्स, जो विनोद चौधरीजी जस्ता सम्भ्रान्त व्यक्तिहरूले मात्र यस्तो सुख भोग्न सक्नु होला, सबैले सक्दैनन्। मनुष्य लोकको सर्वोच्च सुखलाई यदि 1 करोड गुणा गर्ने हो भनेदेखि त्यो भने ब्रह्मानन्दको सुख अर्थात् ब्रह्म प्राप्ति, निराकार ब्रह्ममा लीन भएर जुन ज्ञानीहरूले आनन्द प्राप्त गर्छन् त्यसमा पनि केही आनन्द हुन्छ, त्यसलाई ब्रह्मानन्द भनिन्छ। तर हामीहरूले भागवत, हामीहरूले वेद पुराणबाट थाहा पाइसक्यौँ कि त्यो ब्रह्मभन्दा पनि माथि राधाकृष्णको धाम छ, गोलोक धाम छ, वैकुण्ठ आदि धाम छ। त्यो आनन्दको 1 कण बराबर पनि त्यो ब्रह्मानन्द हुँदैन रे। ल अब तपाईँ हामी कल्पना गरौँ, यो कुनै मेटाफोर होइन। मेटाफोर भनेको के? यो कुनै साहित्य होइन। कसैलाई साहित्य लाग्न सक्छ, ए ल साहित्यिक भाषण होइन, साहित्यिक भाषण होइन, यथार्थ हो, यथार्थ हो। त्यो ब्रह्मानन्दको जुन सुख छ त्यो सुख त राधा कृष्णको सेवा सुखको 1 कण पनि होइन, परमाणु तुलामपि। तर यस जड जगतका हामी अभागी जीवहरू कतिसम्म अभागी, कतिसम्म अभागी हामी के गर्छौँ? यो जड जगत जहाँ हामीहरूले कहिले पनि सुख पाएनौँ, कुनै जीवनमा सुख पाएनौँ, यत्रा जन्म हामी चक्कर खाएर आयौँ, कुनै जन्म सुख पाएनौँ, मायाको लात मात्र खाइरहेछौँ, लात मात्र। कृष्ण भुली सही जीव अनादि बहिर्मुख, अतएव माया तारिदिया संसारेर दुःख। राधा कृष्णलाई भुलेर उहाँबाट आफ्नो मुख फर्काएर यो जड जगतमा आएर कहिलेदेखि अनादि बहिर्मुख भनियो। अनादि, अनादि भनेको कहिलेदेखि हामीलाई थाहा नै छैन। यस जीवनमा त हामी माताको गर्भबाट कसरी फुत्त बाहिर निस्क्यौँ हामीलाई थाहा हुँदैन। कोही कोही मूर्खहरू आउँछन् र कुराकानी गर्छन्, तपाईँलाई थाहा हुन्छ पहिलाको जीवन? थाहा हुन्छ? यस्तो किसिमको प्रश्न आउँछ। अरे बेकुफ, तिमी यति निर्बल छौ, तिमी मायाद्वारा यति ग्रसित छौ कि तिमीले म कसरी आमाको गर्भबाट फुत्त बाहिर निस्के यो त तिमीलाई थाहा हुँदैन। बाल्यकालमा माताको स्तनपान कसरी गरे यो त तिमीलाई याद हुँदैन भनेदेखि पूर्व जन्ममा कुनै जन्ममा बाँदर भएर दुःख पाएको, कुनै जन्ममा सुँगुर भएर दुःख पाएको, कुनै जन्ममा पक्षी भएर दुःख पाएको, यो कुरा याद हुन्छ? तपाईँ यही जीवनको कुरा याद हुँदैन, त्यो जीवनको कसरी याद गर्न सक्छौ? त त्यो पूर्व जीवनलाई केबाट हेर्ने? शास्त्र चक्षुद्वारा हेर्ने। शास्त्र के हो? भगवत वाणी। तर बेकुफहरू, अभागीहरू, यिनीहरू शास्त्र वाणीमै पनि विश्वास गर्दैनन्, भगवत वाणीमै विश्वास गर्दैनन्। त्यसकारणले गर्दा गीतामा भगवानले के बताउनु भयो? अश्रद्ध धाना पुरुषा संशयात्म विनश्यति नायम लोकस्ति नापारो ना सुखम परम गतिम। जसले शास्त्रको वाणीमा विश्वास गर्दैन तिनीहरूले न यो लोकमा सुख प्राप्त गर्दछन् न परलोकमा सुख प्राप्त गर्दछन्। तिनीहरूको लागि सुख भन्ने कुरा केवल शब्दमा मात्रै उनीहरूले सुख पाउँछन्, यथार्थमा सुख भन्ने कुरा हुँदैन। श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ। त शास्त्रको वचनमै यदि हामीहरूलाई विश्वास हुँदैन, महापुरुषको वचनमा विश्वास हुँदैन भनेदेखि हामीहरूले कसरी विश्वास गर्न सक्छौँ कि म पूर्व जन्ममा थिएँ भनेर? अन्धो भएर हिँडिरहन्छौ तिमी, अन्धो भएर हिँड, जन्मसम्म अन्धो भएर भड्किएर हिँड, घमण्ड गर, अहङ्कार गर संसारमा। माताको गर्भबाट जन्म मर के छ? आनन्दले जन्म मरणमा रमाऊ। यदि रमाउन सक्छौ भनेदेखि, तर रमाउन सक्दैनौ। हेर, यो संसारमा तिमी सधैँभरि रमाउन पाउँदैनौ प्रिय मित्र। तिमीलाई अलिकति रमाउन थाल्यौ कि भयानक कालले तिमीलाई जकडेर लिएर जान्छ र तिम्रो त्यो रमाइलो स्थितिलाई शाश्वत बनाउँदैन, त्यो स्थितिलाई अशाश्वत बनाइदिन्छ। मानौ यति बेला तपाईँ हामी अमेरिकाको एकदमै धनाढ्य हुन सकौँला, अमेरिकामा एकदम सुख शैलमा बसेका हुन सक्छौँ, तर कहिलेसम्म बस्न सक्छौँ? कहिलेसम्म हामी धनी, कहिलेसम्म हामी सम्भ्रान्त भएर बस्न सक्छौँ? कहिलेसम्म हामी ह्यान्डसम भएर बस्न सक्छौँ? कहिलेसम्म जवान भएर बस्न सक्छौँ? अरे यो खतरनाक काल छ नि समय, यो कालले तपाईँ हामीलाई बुढो बनाउँदै लिएर जान्छ, ढाल्दै लिएर जान्छ, सुकाउँदै लिएर जान्छ, तपाईँ हामीलाई मृत्युको मुखमा पुर्याइदिन्छ र अर्को जन्म कहाँ कुन स्थितिमा पुर्याइदिन्छ केही पनि थाहा हुन्न होला। अहिले सुख पाउला, अहिले तपाईँ हामीसँग स्पोर्ट गाडी होला, अहिले तपाईँ हामीसँग ब्याङ्कमा करोड होला, तर अर्को जन्ममा करोडमा म फेरि जन्मन्छु, यो कुरा के भन्न सकिन्छ? ग्यारेन्टी छ? सकिन्छ? यो जन्म करोडपति, अर्को जन्ममा एकदम भिखारी भएर पनि जन्मन सक्छौ।
अमेरिकामा जन्मेका छौ, अर्को जन्म सोमालियामा पनि जन्मन सक्छौ, भोकमरी लाग्ने ठाउँमा। के ठेगान छ? युद्ध भइरहने, मारकाट भइरहने ठाउँमा पनि तिम्रो जन्म हुन सक्छ। त्यस कारणले गर्दा भौतिक सुख दुःखको स्थिति कहिले पनि शाश्वत हुँदैन। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, भगवानले के बताउनु भयो कि यो मन भन्ने कुरा केवल भगवान उहाँमा मात्रै लाग्नुपर्छ। यो संसारमा कुनै पनि न राम्रो कुरा न नराम्रो कुरा, एभ्री गुड एन्ड ब्याड इन दिस मेटेरियल वर्ल्ड इज ब्याड। किनभने यो संसारको प्रत्येक राम्रो र नराम्रो कुरा सबै भौतिक हो। राम्रो कुरा पनि भौतिक हो, नराम्रो कुरा पनि भौतिक हो। जस्तै नराम्रो कुरा जहाँ फोहोरको डङ्गुर फालेको छ त्यो पनि भौतिक हो, राम्रो कुरा जहाँ फुल बगैँचा छ त्यो पनि भौतिक हो। आँखाले हेर्दाखेरि त्यो फुल बगैँचा छ त्यो सुन्दर देखिएला, तर त्यो पनि केही समयपछि त्यो फुलहरू कुहिएपछि त्यो फोहोर फालेको डङ्गुर जस्तै देखिन्छ, हो कि होइन? जस्तै भोजन अहिले खाने हो भनेदेखि मिठो होला, तर भोलि खाने हो भने गनाउँछ। एभ्रिथिङ यो संसारमा यहाँ एभ्री गुड एन्ड ब्याड इज ब्याड। प्रत्येक राम्रो र नराम्रो सबै नराम्रो। किन भन्दा यी सबै गुणमै छन्, सत्व रजो र तमो। जबसम्म सत्व रजो र तमो यो तीन गुणद्वारा निर्मित जगतमा तपाईँ हाम्रो प्रवास रहन्छ, बास रहन्छ, तबसम्म शाश्वत सुख शान्ति यो कदापि प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा गुणातीत, वन्दे कृष्ण गुणातीतम परब्रह्म्याच्युतम यतः अविर्भुव प्रकृति ब्रह्मा विष्णु शिवादय। उनै गुणातीत राधा कृष्णको जसले आश्रय लिएको छ, भक्तिमय सेवाको जसले आश्रय ग्रहण गरेको छ, उसले मात्रै गुणातीत स्थिति प्राप्त गर्दछ। यो भौतिक प्रकृतिबाट के प्राप्त गर्दछ? भगवत धामको स्थिति प्राप्त गर्दछ। त्यसकारणले गर्दा कृष्ण भगवानले गीतामा के बताउनु भयो? इन्द्रियाणाम हि चरताम येन मनोनुविधीयते तदस्य हरति प्रज्ञाम वायुर्नावम इवाम्बसि। इन्द्रियाणाम हि चरताम येन मनोनुविधीयते तदस्य हरति प्रज्ञाम वायुर्नावम इवाम्बसि। के भन्नुहुन्छ कृष्ण भगवान? जसरी पानीमाथिको डुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचारशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। त अघिनको कुरा यहाँ आयो। यसकारण संसारमा कुनै पनि कुरामा हामीहरूले आफ्नो मन नलगाउने। कृष्ण भगवानले के बताउनु भयो? जसरी वायुले डुङ्गालाई हुत्याइदिन सक्छ, डुबाइदिन सक्छ, त्यसै गरी कुनै पनि एउटा विषयमा अथवा संसारको कुनै पनि एउटा चिजमा लिप्त भएको मनले व्यक्तिलाई संसार सागरमा डुबाइदिन सक्छ, जसरी कुनै पनि दिशाबाट बहेको वायुले डुङ्गालाई डुबाइदिन सक्छ सागरमा। स्पष्ट छ। अब उदाहरण कसैले खोज्नु होला? उदाहरणमा प्रसिद्ध उदाहरण जड भरत। भरत महाराज त उहाँ कृष्ण भक्त हुनुहुन्थ्यो। अब कसैको मनमा लाग्न सक्छ, होइन हामी भक्तहरूको लागि होइन, यो त ती जो भक्त छैनन् तिनीहरूको लागि हो। होइन, यो भक्तहरूको लागि हो। जो भक्त छैनन् उनीहरू त यो संसारमा डुबिसकेका छन्, उनीहरू त संसारमा डुबानमा परिसकेका छन्, इन्द्रियहरूद्वारा डुबाइएका छन्, डुबिसकेको छ। बस यदि भगवानले अपार कृपा गर्नुभयो भने र कोही महापुरुष सन्तको कृपा भयो भने उठ्न सक्ने चान्स छ, नत्र छैन। जडवादीहरूको त विनाश निश्चित छ। तर जो भगवानका भक्त, वास्तवमा भगवत गीताको ज्ञान कसको लागि? जडवादीको लागि होइन, भक्तको लागि। भक्तको लागि। जडवादीले त हेर्दैन नि। थोडी जडवादीले यो कुरा भगवत गीताको ज्ञान उनलाई मनपर्छ? यो संसार बेकार छ, परमधाम जानुपर्छ, यो शरीर बेकार हो। यो शरीर बेकार भन्ने बित्तिकै उसले भगवत गीता काम छैन, यस्तो जाब शरीर बेकार रे, यस्तो राम्रो यति आनन्दको शरीरलाई बेकार रे भनेर उसलाई सुरुकै च्याप्टर उसलाई मन पर्दैन। हामी भित्रको आत्मा हो, शरीर भनेको कपडा हो, वस्त्र हो। जडवादीलाई थोडी यो मनपर्छ? मन पर्दैन। जडतामै रमाउन चाहन्छ। भगवत गीताको ज्ञान भक्तलाई हो। त जड भरत महाराज को हुनुहुन्थ्यो? भरत महाराज त कृष्ण प्राप्तिकै लागि भनेर हिँड्नु भयो नि।
तपस्यामा रहनु भएको थियो नि, भजन गरिरहनु भएको थियो, धेरै उच्च लेभलमा पुग्नु भएको थियो। तर पनि हरिणको एउटा सानो पाठोमा उहाँको मन अड्कियो। संसारका सबै कुराबाट उहाँको मन हट्यो। यतिसम्म बताइएको छ शास्त्रमा, उहाँकी पत्नी विश्व सुन्दरी थिइन्, विश्व सुन्दरी पत्नी थिइन्। ती विश्व सुन्दरी पत्नीलाई पनि छोडेर कृष्ण भजन गर्न भनेर जानुभयो। उहाँको पुरा विश्व राज्य थियो, त्यही भएर भरत राज्यबाट भारत आएको। कुनै समय यो सम्पूर्ण विश्व नै भरत राजाको अधीनमा थियो। यिनै जो जड भरत नामले प्रसिद्ध विश्व सम्राट, नेपोलियन, एलेक्जेन्डर भन्दा पनि महान, त्यस्तो राज्यलाई पनि छोडेर उहाँ चाहिँ कृष्ण भजनको लागि भनेर जानुभयो पहाडमा, हिमालयमा। उहाँसँग सुन्दर सुन्दर एकदम आज्ञाकारी, एकदम मर्न पनि तयार हुने पुत्रहरू थिए। पुत्रहरू पनि छोडेर कृष्ण भजन गर्न जानुभयो। यहाँ जडवादीको कुरा छैन, संसारलाई सत्य मान्ने, जडतालाई सत्य मान्नेको कुरा छैन। यहाँ कृष्ण भक्तको कुरा छ। जसले आफ्नो त्यस्तो सुन्दर पत्नी, त्यस्ता सुन्दर आज्ञाकारी पुत्रहरू, त्यत्रो राज्य, सब कुरालाई त्यागेर राजकीय सुख सुविधालाई तिलाञ्जली दिएर जो भजन गर्नको लागि भनेर हिमालयमा जानुभयो, तर सब कुरो छोडेर अन्तिममा एउटा हिरणको पाठोसँग आसक्त हुनुभयो। हिरणको पाठोसँग उहाँको मन अड्कियो। त्यति कारणले गर्दा के भयो, कतिपयको मनमा यो रिस उठ्ला, के भने होला, संसारमा कसैलाई पनि मन नदिनु, कुनै कुरालाई पनि मन नपराउनु, कोहीलाई कसैलाई पनि मन नपराउनु, कस्तो कठोर भएर भन्न सके होला भन्ने कसैको मनमा लाग्न सक्छ। त यो जडवादीको मनमा मात्रै लाग्छ, अध्यात्मवादीको मनमा लाग्दैन। यो सत्य हो। जड भरत महाराज त्यसपछि के भयो, मृत्युकालमा उहाँले हरिणको पाठोलाई सम्झेर मर्नुभयो र अर्को जीवन के भयो, हरिण भएर जन्मिनु भएन। जबकि त्यसै जीवनमा उहाँ अब म यसै जीवनमा सफल बन्छु, यसै जीवनमा म धाम जान्छु अब भनेर प्रण गरेर जानुभएको थियो। सारा कुरा छोडेर जानुभएको थियो। फेरि हरिणको पाठोमा आसक्त भएर के भयो, हरिण भएर जन्मिनु भयो। हरिण भएर, हरिण ल हेर त, हरिण भएर सब कुरो छोडेर अन्तिममा हरिण भएर जन्मिनु भयो। ल हेर्नुहोस्, यो कुनै जोक गर्ने कुरा होइन। यो हाम्रो मनले हामीलाई कति ठगिरहेको छ, कति बदमास छ यो मन। कुनै पनि संसारी कुरामा यो मन डुल्नुहुन्न, कुनै पनि संसारमा थोरै पनि आसक्त हुनुहुन्न। स्त्री, पुत्र, कुटुम्ब, घर बार यो भनेर सब कुरा छोड्ने भन्न पनि खोजेको होइन। सहानुभूति राख्ने, तर केही कुरा गुम्यो भने चिन्ता नगर्ने। मानौ तपाईँको कोही प्रियजन शरीर छोड्नुभयो उहाँले, अब नरुने। गीतामा भगवान स्पष्ट बताउनुहुन्छ, स्थित प्रज्ञा भनेको यो हो, जो यो संसारमा केही कुरा गुम्दा निराश हुँदैन, रुने कराउने गर्दैन, केही कुरा प्राप्त गर्दा हर्षित हुँदैन। र उसको लागि दुवै कुरा एउटै हो, दुवै कुरा एउटै हो। हेर्नुहोस्, प्राप्त हुनु र गुमाउनु एउटै हो एक हिसाबले भन्नुपर्दा। स्थित प्रज्ञा भनेको आफ्नो समाधिमा, आफ्नो मन एकमात्र जहाँ हो, राधा रानीको चरण, त्यो दिव्य युगल चरण, त्यही। किनभने यो मन अरू कसैको लागि होइन, यो सिंहासन अरू कसैको लागि होइन। बार बार हामी यही कुरा भन्छौँ, यो हृदय सिंहासन केवल राधा रानीको लागि मात्र हो, एकमात्र राधा रानीको लागि, अरू कसैको लागि होइन। यो हामीहरूलाई हाम्रा आचार्यहरूले बताउनु भएको। यदि यो हृदय सिंहासनमा अरू कसैलाई हामीले बसाउन खोज्छौँ, युगल सरकार बाहेक धोका पाउँछौँ। जसरी भरत महाराजले धोका पाउनु भयो र आफूलाई कहिले पनि धोका दिनुहुन्न। प्रिय भक्त भागवत, संसारीहरूको सङ्गत गर्यो भनेदेखि लाग्छ संसार नै सत्य। हेर्नुहोस्, किन त्यस्तो लाग्छ? किन भन्दाखेरि हामी यो संसारमा बसेको अनादिकाल त संसार सत्य लाग्दैन त, संसारीहरूको कुरा सत्य लाग्दैन त। संसारीहरूले यो जडतामा जुन रमाइरहेको छ यो सत्य लागिहाल्छ नि। कृष्ण भुलिया सही जीव अनादि बहिर्मुख, अनादि बहिर्मुख छौँ हामी यो संसारमा, यो शरीरधारी भएर हिँडिरहेछौँ, कहिले के शरीर कहिले के शरीर। अतएव माया तारिदिया संसार दुःख,
संसारमा जति घुमे पनि मायाले हामीलाई दिनुसम्म दुःख दिएकी छिन्। मूर्ख भएर हिँडिरहेका छौँ। मायाको लात खाएर लात सहेर ल ठिकै छ अब यसैमा सन्तुष्ट भएर बसेका छौँ। कहाँबाट हामीहरूले चाहिँ यो कुरा स्वीकार गर्न तयार हुन्छ त्यति सजिलै कि यो संसारको सुख मिथ्या हो, बेकार हो भनेर? भक्तको कुरो सुन्यो एकछिन, हो यो सत्य हो, यो सत्य हो, यो सत्य हो। लजिकल कृष्ण सुन्यो भने लजिकल कृष्णको सत्य हो, सत्य एकदम सत्य हो जस्तो लाग्छ। अनि यसो बाहिरतिर जडवादीहरूको कुरा सुन्यो भनेदेखि त्यो पनि सत्य हो। जडवादीहरूले भनेको 2 दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, मन पराउनुपर्छ, देशलाई माया गर्नुपर्छ, साथीभाइलाई माया गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ नि। कहाँ कृष्ण राधा रानीलाई मात्र माया गरेर त्यस्तो पनि हुन्छ? जडवादीहरूले यस्तो भनिदिन्छन् अनि त्यो भनेपछि मन हो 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 एकदम कहाँ राधा रानीलाई मात्र माया गरेर हुन्छ? कहाँ गोलोक? यहाँ पनि त सबैलाई माया गर्नु पर्यो, प्रेम गर्नु पर्यो नि, सबलाई प्रेम भने त सबलाई गर्नु हो। एकछिन लाग्छ कि हो प्रेम भने सबलाई। तर मूर्ख बेकुफ कसरी जडवादीले ठगिरहेका छन्। यो संसारमा पनि लभको डेफिनेसन के हो? ओन्ली फर वान। जसले प्रेम गरेका छन्, संसारी प्रेम जुन प्रेम होइन, जुन काम हो, वास्तविक प्रेमको छाया हो, उसले पनि भन्छ प्रेम त केवल एकजनासँग हुन्छ। जुन झुठो प्रेम हो त्यो त एकजनालाई हुन्छ भनेदेखि जुन सत्य प्रेम हो त्यो 10 जनालाई हुन्छ, त्यो 1000 जनालाई हुन्छ। व्हाट ननसेन्स इज दिस? व्हाट ननसेन्स? त जडवादीको कुरो सुनेपछि के लाग्छ? हो सबैलाई प्रेम। नो, यदि सबलाई प्रेम गर्यो भनेदेखि यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूतज्य। भगवानले स्पष्ट बताउनु भएको छ। देवतालाई प्रेम गर्छौ देवलोक जान्छौ, पितृहरूलाई प्रेम गर्छौ पितृलोक जान्छौ, भूतहरूलाई प्रेम गर्छौ भूतलोक जान्छौ, जसलाई प्रेम गर्छौ त्यही जान्छौ। जाऊ, मलाई प्रेम गर्ने म कहाँ आउँछ? स्पष्ट छ। प्रेम कसलाई गर्ने, हृदय कसलाई दिने? यो हृदय सिंहासन कसको लागि? सिर्फ एकजनाको लागि मात्रै। हामी प्रेम एकजनालाई गर्छौं तर अरूलाई घृणा पनि गर्दैनौं। जडवादीहरू यो कुरा कदापि बुझ्न सक्दैनन्। जय जय श्री राधे।